खतम होला कहिली जमला घरमा माचिटी पठाउँदै रमला बिजुलीको तारमा पत्थर खाई बन्दुकी सिसा खाई गोली परानीको केवल छैन आज हो कि भोलि चेतनाको अभावले चाँदी काटी कली बनी देशी बङ्गालीले छोरी बेची पैसा खान्थे माइती कङ्गालीले गर्थी छोरी भैचा भानी वर्ष मात्रै गर्ने नौ वर्षको कन्नीलाई पन्ध्र वर्षी भन्ने आमा भन्ने पचास हजार बुवा भन्ने एक लाख रुपियाँ नपाएमा छोरी पाली के सार गाई चर्ने ढुङ्गी बगर भैँसी चर्ने पाखा रुँदा रुँदै जानु पर्यो आमा तिम्रो काख रुँदा रुँदै छोड्नु पर्यो बगाई र आँसु अन्त किन बेच्छौ बुवा खाउ काटेरै मासु दैलो लिप्न नगइमा सासु करकर गर्ने खाना छिटो नबनेमा गर्ने दाइले भन्छ आइज खाइज भाउजु आँखा तर्ने पाँच भाइ छोरा यही घरमा अटाउने एउटा छोरी नौ डाँडा कटाउने नारी साउन सानो कुरैमा आज मुली झरौँ भोलि त बसमा सर बुटो हुँदै तुलसी पुराइमा आज मौली झारौँ भोलि त बसमा सर बुटो हुँदै तुलसी पुराइमा गाइती जानी गुवालुली घाँसै काटी कैन बर्दियाको गन्धर्व दाई कहिले आएको होइन हाकिमी साहबको पामा झिटो कहिले लाएको छैन एक दुई हजार सहयोग लिम्ला धेरै लाने छैन होइन र पन सुमाया धेरै लाने छैन हाँसी हाँसी सहयोग गर्नु अर्को छैन चोला मरि जाने जो शरीरले क्यालै जाने होला गाइने दाइलाई सहयोग गर्दा लोभ गर्नु होला घरबारी अर्काको छानोमा बसौँ बनेको छ र यो ठाउँमा फुल राम्रो गुलाबको काँडा भइने फुल राम्रो गुलाबको काँडा भइने बिर्सियो किन भने मायाले सम्झना होला दिदी बहिनी सुन्नु दाजुभाइ दरबार हत्याकाण्ड भन्छु यस माझलाई दुई हजार अन्ठाउन्न साल लाग्दो जेठको महिना अन्लिस गत्यु घट्यु घरना थाहा छ कि छैन आत्मघाती हत्याराले पार्नु आफत पार्यो आफ्नै देशको राजपरिवारलाई हत्या गरी मार्यो गोली चल्ने सुरु भयो नौ बजेको रातमा हटहट गोली चल्यो वीरेन्द्रलाई हेर दोस्रो गोली चल्न लाग्यो दिपेन्द्रलाई हेर तेस्रो गोली चल्न लाग्यो निराजनलाई हेर चौथो गोली चल्दाखेरि सुतिसालाई मारे निराजनलाई बोकेर नि पटाङ्ग्रीमा राखे रगतको धारो हजुर वरिपरि भयो रानीको नि टाउको फुटी गिदी झरी गयो रातो सारी च्यातिएर टुक्रा टुक्रा भयो हातका राता चुरा फुटी झरन्जुरी भयो हातमा बाला शिरमा जुवार रातभर बारको काँपाउला पाँचो पारे थियो बागेश्वरी लीला घण्टा सबै घुमाइदिए
पशुपति नाथलाई नि दाइनी पारी दिए फुलपातीले छर्दै छर्दै आरे घाममा लिए श्री खण्ड चन्दनको सलोनी लगाए एकै सय पण्डितहरूले गर्न लागि उमा खने दिए घिउ तेल चल्यो श्री खन्न रुँदै रुँदै मेरो हजुर दान गर्न लागे लाख लाख रुपे दान गर्नेमा अनि सजार दिए हाम्रो राजा वीरेन्द्र नि धर्मवस्ती थिए सुकुम्बासी जनतालाई जमिन खुलाइदिए भारतको बौडरीमा सैनिक राखिदिए अक्षराको नाउँ गरी गाउँ बनाइदिए अक्षराको नाउँ गरी गाउँ बनाइदिए बौद्धलीय व्यवस्थामा घोषित गरिदिए हाम्रो राजा वीरेन्द्र नि धर्मवस्ती जन्म भएको 2002 सालमा स्वर्गीयवासी 58 सालैमा मेरो घर नसमा मेटाउला बाँच्यौँ भने आउँदो साल